मुस्ताङमा विमान दुर्घटनामा परेका 21 जनाको शव भेटियो। एक भने अझै बेपत्ता। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 10 जनाको शव काठमाडौँमा टिचिङ लगियो। यति समूहको 13औं हवाईजहाज दुर्घटना। 67 वर्ष यता 108 वटा हवाई दुर्घटना। विमान दुर्घटनाको छानबिन गर्न जाँचबुझ आयोग गठन। खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गर्दा दुर्घटना भएको खुलासा। बालेन शाह मेयर भएपछिको काठमाडौँ महानगरपालिकाको पहिलो सभामै चर्काचर्की। कक्षा 12 को परीक्षा सुरु। 4 लाख भन्दा बढी विद्यार्थी सहभागी। 5 दलीय सहमतिलाई कार्यान्वयन गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सर्कुलर। औपचारिक माध्यमबाट रेमिट्यान्स पठाउनेलाई बजेटमा अफर। पेट्रोल र डिजेलको मूल्य घट्ने। महानगरको पहिलो बैठक। मेयरमाथि दबाव सिर्जना गर्ने वडा अध्यक्षको प्रयास। आफै भोट दिएका जनप्रतिनिधिलाई जुत्ताको माला र कालो मसुद दले। जनताले बजेट हावादारी भएको एमालेको निष्कर्ष भण्डाफोर गर्न केपी शर्मा ओलीको निर्देशन। बलात्कार आरोपी मनोज पाण्डेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। भाउजूको हत्या गरी फरार रहेका व्यक्ति 4 महिनापछि पक्राउ। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनबारे अध्ययन गर्न कार्यदल गठन। मेयर बालेन्द्र शाहलाई वडा अध्यक्षको सुझाव। बैठकको प्रक्रिया सिकेर आउनुहोस्। नायिकालाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका तामाङमाथि अभद्र व्यवहारको मुद्दा 1 वर्षसम्म जेल हुन सक्ने। विमान दुर्घटनामा एकै परिवारका 7 जनाको मृत्युपछि गाउँ नै शोकमा। निर्वाचित भएको 7 दिन नबित्दै वडा अध्यक्षलाई भ्रष्टाचार मुद्दा। दैलेखमा हैलाखैला। स्थानीय निर्वाचनमा कमजोरीका बावजुद सफलता मिलेको 5 दलीय गठबन्धनको निष्कर्ष। र काठमाडौँबाट भद्रपुर उड्ने तयारी गरेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि यात्रुहरू ओह्रालियो। भयो भागाभाग। मेयर बालेन्द्र शाहलाई आएको प्रश्नमा उपमेयर सुनिता डङ्गोलको जवाब, हामी व्यक्ति होइन संस्था सफल बनाउन आएका हौँ। दुर्घटना भएको विमान 43 वर्ष पुरानो 11 पटक समेत खरिद र बिक्री भइसकेको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाजी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौं। दर्शकबिन मुस्ताङमा आइतबार भएको विमान दुर्घटनामा 21 जनाको शव फेला परे पनि 1 जना भने अहिलेसम्म हराइरहेको छन्। दुर्घटनाग्रस्त तारा एयरको 9A NNT जहाज 3 चालक दलका सहित 22 जना सवार रहेका थिए। तारा एयरले सोमबार विज्ञप्ति जारी गरी 21 जनाको शव फेला परे पनि 1 जना हराइरहेको बताएको छ। विज्ञप्तिमा भनिएको छ, चालक दलका सदस्य सहित 22 जना यात्रुहरू मध्ये हालसम्म 21 जनाको शव फेला परेको दुःखद खबरले हामी अत्यन्तै मर्माहित छौँ। प्रतिकूल मौसमका कारण हालसम्म 10 जनाको शव पोस्टमार्टमका लागि काठमाडौँ लगिए पनि 11 जनाको शव भने घटनास्थलमै रहेको तारा एयरलाइन्सले जानकारी दिएको छ। हराएको 1 जनाको खोजी कार्य भइरहेको र अन्य 11 वटा शव आधार शिविर ल्याउने प्रयास भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आइतबार बिहान 10:10 बाट सम्पर्क विच्छेद भई मुस्ताङको आकाशमा हराएको तारा एयरको विमान सोमबार थासाङ 2 को मानापाती हिमालको फेद सानसुरे भिरमा भेटिएको थियो। खराब मौसमका कारण विमान दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानले देखाए पनि दुर्घटनाको कारण भने आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच दुर्घटना भएको विमान 43 वर्ष पुरानो 11 पटक खरिद बिक्री भइसकेको जहाज भएको जानकारी प्राप्त भएको छ। आइतबार पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको जहाज आइतबार थासाङ गाउँपालिका अन्तर्गत कोबाङ गाउँभन्दा माथि सानुसुरीमा दुर्घटना भयो। को पाइलट विमान परिचालिका सहित 22 जनाको मृत्यु भएको छ भने जसमध्ये 10 जनाको शव पोखरा हुँदै काठमाडौँ समेत आइसकेको छ। जहाज मौसमका कारण दुर्घटना भएको प्रारम्भिक निष्कर्ष नागरिक उड्डयन प्राधिकरणले निकालेर प्राधिकरणका निर्देशक प्रदीप अधिकारीले सांसदको अन्तर्राष्ट्रिय समितिको हिजोको बैठकमा जानकारी समेत गराएका छन्। दर्शक महानुभावहरू मौसमको कारण दुर्घटना भएको प्रारम्भिक निष्कर्ष निकालिए पनि उक्त विमान 43 वर्ष पुरानो रहेको तथ्य बाहिरिएको छ। इतिहासका ज्ञाता सुनिल
उकालले सङ्कलन गरेको तथ्याङ्क अनुसार उक्त विमान 43 वर्ष पहिले ट्विन टार कम्पनीले एयर वेस्टवेनलाई डेलिभरी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, उक्त विमान 11 पटक खरिद बिक्री भइसकेको पाइएको छ। पछिल्लो पटक ताराले यति एयरलाइन्सबाट अप्रिल 2010मा उक्त विमान खरिद गरेको थियो। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको बैठकमा मेयरमाथि दबाव सिर्जना गर्ने वडा अध्यक्षले प्रयास गरेका छन्। काठमाडौँ महानगरपालिकाको पहिलो बैठकमा फोहोरको विषयलाई प्राथमिकतामा राखेर मेयर बालेन्द्र शाहले 6वटा प्रस्ताव पेश गरेका छन्। फोहोरका विषयमा आफू बढी संवेदनशील रहेको दर्शाउँदै उनले यसको व्यवस्थापन नभएसम्म खादा र माला लगाउन नसक्ने बताएका छन्। सुरुमा आफ्ना प्रस्ताव राख्दै उनले भने, फोहोर व्यवस्थापन नगरेसम्म शोकको अवस्थामा छौँ, हामी कुनै न कुनै रूपमा हत्यारा भएका छौँ। हामीले 5 मिनेट फोहोर व्यवस्थापन नछुट्याएर छिमेकी नगरपालिकालाई समस्यामा पारेका छौँ। यो म मेयरका रूपमा नभई मानवताका हिसाबले बुझ्छु भनेर बालेन्द्र शाहले भनेका छन्। मेयर शाहले फोहोर व्यवस्थापनका विषयमा उठाएको सवाललाई प्राय वडा अध्यक्षहरूले गम्भीर रूपमा लिएर व्यवस्थापनका लागि आफ्नो भूमिका सहयोगी हुने बताएका छन्। यही क्रममा वडा अध्यक्ष 29 का अध्यक्ष कुश ढकालले भने मेयर शाहमाथि केही दबाव सिर्जना गर्ने प्रयास गरेका छन्। स्वतन्त्रबाट जितेका शाहलाई म नभनेर हामी भन्दै टिममा काम गर्न सुझाव दिएका छन्। त्यसरी काम गर्दा आफूहरू साथ दिन तयार रहेको बताउँदै उनले घुमाउरो रूपमा दबाव सिर्जना समेत दिने प्रयास गरेका छन्। काङ्ग्रेसबाट निर्वाचित उनले सुझाव दिँदै भने, म नभनौ हामी भनौ, म भनेर लोकप्रिय नबनौ, महानगर बनाऊ, साथ दिन तयार छौँ। काठमाडौँ जानी जानी बिगारिएको भन्दै उनले बनाउन सुरु गर्नुपर्ने बताएका छन्। उनले अमूल सुधार जरुरी भएको बताउँदै लोकप्रिय कुरा गरेर केही नहुने सम्मका कुरा उठाएका छन्। वडा कार्यालयले 20 करोड उठाउने तर 10 लाख रुपैयाँका लागि समेत मेयर र प्रशासकीय प्रमुखलाई चाकडी गर्नुपर्ने अवस्था रहेको उल्लेख समेत उनले गरेका छन्। उनले उठाएको रकमको 20 देखि 40% रकम वडाले नै खर्च गर्न पाउनुपर्ने समेत उनले चेतावनी दिएका छन्। ढकाल लगायतलाई मेयर शाहले सकारात्मक हुन आग्रह गरेका छन्। हामी केही गर्न सकिन्छ कि भनेर आएका हौँ। यदि नकारात्मक सोच्थ्यौँ भने म 5 महिना अघि नै चुनाव हारिसकेको हुन्थे। सबैले हार्छौँ भन्ने उनले भने, जितिन्छ कि भनेर चुनाव लडेको हुँ उनले भने। नकारात्मक सोच नकारात्मकै हुने भन्दै उनले चर्को जवाब समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँबाट भद्रपुर उडाउने तयारी गरिएको बुद्धको जहाजमा समस्या देखिएपछि यात्रुहरू ओह्राल्दा हैलाखैला मच्चिएको छ। सोमबार काठमाडौँबाट भद्रपुर उड्ने तयारी गरेको बुद्ध एयरको जहाजमा समस्या पहिचान भएपछि यात्रु ओह्रालिएको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार उडान नम्बर 901 को जहाजमा समस्या पहिचान भएपछि यात्रुलाई ओह्रालिएको बताइएको छ। जहाज ट्याक्सी वेसम्म पुगेको थियो। समस्या पहिचान भएपछि पार्किङ वेमा फर्किएको छ। स्रोतले भने समस्या के थियो भन्ने खुलाइएको छैन। वेमा फर्किएपछि जहाजबाट यात्रुले ओह्रालिएको जानकारी प्राप्त भएको छ। बुद्ध एयरका सूचना अधिकारीका अनुसार यात्रुलाई बुद्ध एयरकै अर्कै जहाज मार्फत भद्रपुर पठाइसकेको जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता बजेट हावादारी भएको एमाले निष्कर्ष निकालेको छ। भण्डाफोर गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन नेताहरूलाई दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट अनुचित रहेको भन्दै त्यसको भण्डाफोर गर्न निर्देशन दिएका छन्। एमाले संसदीय दलको बैठकमा पूर्व अर्थमन्त्रीहरू विष्णुप्रसाद पौडेल, सुरेन्द्र पाण्डे र युवराज खतिवडाको विचार सुनेपछि आफ्ना सांसदहरूलाई सो निर्देशन केपी शर्मा ओलीले दिएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममा करिब 3 घण्टा आफैले बोलेर सांसदहरूलाई बोल्ने सामग्री नै दिएका थिएनन् भने बजेटमाथि भने सबै सांसदलाई प्रतिपक्ष गर्न निर्देशन दिएका छन्। संसदीय दलका नेता केपी शर्मा ओलीले सरकारले अनुचित ढङ्गले आगामी आर्थिक वर्षको बजेट ल्याएको टिप्पणी गर्दै सो निर्देशन दिएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। साथै त्यसलाई जनताको बीचमा भण्डाफोर गरेर लैजान पार्टीका सांसदहरूलाई नेता केपी शर्मा ओलीले निर्देशन पनि दिएको सचेतक भट्टराईले बताएका छन्। सरकारले बजेट ल्याएपछि प्रमुख प्रतिपक्षी दलका नेताहरूले त्यसको विरोध गर्दै आएका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेट भाषणपछि पनि शेयर बजार मापक नेप्से उच्च अङ्कले गिरावट आएको भन्दै केपी शर्मा ओलीले बजेटले अर्थतन्त्रलाई धराशायी बनाउने समय बताएका छन्। दर्शकबिन, यसैबीच यता सोलखुम्बुमा आफैले भोट दिएर पठाएका जनप्रतिनिधिलाई जुत्ताको माला र कालो मसो दलिएको छ। नेकपा एमाले सोताङ गाउँपालिका कमिटीले जननिर्वाचित 2 जना वडा
वडा सदस्यहरूलाई जुत्ताको माला र कालो मसो दलेर साङ्केतिक कारवाही गरेको छ। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा निर्वाचित सोताङ गाउँपालिका वडा नम्बर 2 का सदस्य दुर्गाप्रसाद राई र वडा नम्बर 4 का सदस्य सन्देश तामाङलाई आफ्नै कार्यकर्ताले कारवाही गरेका हुन्। कमिटी अध्यक्ष वीरबहादुर राईले विज्ञप्ति जारी गर्दै 2079 जेठ 16 गते सोमबार सोताङ गाउँपालिकाका गठनका लागि भएको निर्वाचनमा राई र तामाङले पैसाको प्रलोभनमा पार्टीको विधान आचार संहिता मर्यादा र हिप विपरीत नेपाली काङ्ग्रेसलाई मतदान गरेको भन्दै कारवाही गरेको जानकारी दिएका छन्। विज्ञप्तिमा सोताङ गाउँपालिकाका गठनमा पार्टीबाट निर्वाचित वडा सदस्य दुर्गाप्रसाद राई र वडा सदस्य सन्देश तामाङ राईलाई प्रलोभनमा परिएको जानकारी बताइएको छ। राईलाई नेपाली काङ्ग्रेस सोताङ गाउँपालिका वडा नम्बर 2 का पालिका अध्यक्ष उम्मेद्वार उत्तम प्रसाद नारी छिरिङले 25,000 दिने प्रलोभन देखाएको र तामाङलाई नेपाली काङ्ग्रेसका नेता कृष्ण तामाङले ज्यान मार्ने धम्की दिँदै लाखौँ रकमको प्रलोभनमा पारेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच यता 5 दलीय सहमतिलाई कार्यान्वयन गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सर्कुलर जारी गरेका छन्। 5 दलीय गठबन्धनको बैठकमा भएको सहमतिलाई कार्यान्वयन गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माताका घातका कमिटीलाई सर्कुलर पठाएका छन्। प्रचण्डले सोमबार पठाएको सर्कुलरमा अब सम्पन्न हुने जिल्ला सामान्य समिति तथा पालिका कार्यपालिका निर्वाचनमा सहमति अनुसार अगाडि बढ्ने निर्देशन दिएका हुन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनको बैठकले 77वटै जिल्ला सामान्य समिति र बाँकी रहेका पालिकाहरूको कार्यपालिका सदस्यको निर्वाचनमा गठबन्धनको बीचमा सहमति गरी अगाडि बढ्न आफ्ना दलका प्रदेश र जिल्ला समितिहरूलाई निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गर्दा दुर्घटना भएको निष्कर्ष निकालिएको छ। प्रतिकूल मौसमका कारण तारा एयरको ट्विन टावर विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको जानकारी दिएका छन्। सांसदको अन्तर्राष्ट्रिय समितिको हिजोको बैठकमा दुर्घटनाग्रस्त जहाजबारे समितिलाई जानकारी गराउँदै महानिर्देशक अधिकारी खराब मौसमका कारण राइट टर्न गर्नुपर्ने जहाजले लेफ्ट टर्न गरेर जहाज भित्तामा ठोकिएको प्रारम्भिक अध्ययनले देखाएको बताएका छन्। घटनाको जाँचबुझ आयोग गठन गरी थप अनुसन्धान गरेर सत्य तथ्य समेत पत्ता लगाइने उनले विश्वास दिलाएका छन्। घटनास्थल जोमसोमको विमानस्थलबाट 8 नटिकल माइलको दूरीमा पर्ने उनले बताएका छन्। उक्त विमान मुस्ताङको थासङ गाउँपालिका 2 स्थित सानासुरे भन्ने भिरमा ठोकिएर दुर्घटना भएको अवस्थामा हिजो बिहान भेटिएको थियो। विमानमा सवार 19 यात्रु र चालक दलका 3 सदस्यसहित 22 जनाकै मृत्यु भएको बताइएको छ। दर्शकबिन यसैबीच यता एउटा सामाजिक सञ्जालमा यति बेला भाइरल भएको कुरा नायिकालाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका तामाङमाथि अभद्र व्यवहारको मुद्दा र 1 वर्ष जेल हुन सक्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, कबड्डी 4 की नायिका मिरुना मगरले आफूमाथि दुर्व्यवहार गरेको भन्दै एक युवक विरुद्ध प्रहरीमा जारी दिएकी छिन्। फिल्म हलभित्र आफूलाई पिठ्युमा गलत तरिकाले छोएर दुर्व्यवहार गरेको उनको आरोप रहेको छ। सिभिल मलबाट पक्राउ परेका तामाङ थरका युवक हिजोदेखि प्रहरी हिरासतमा रहेका छन्। आज प्रहरीले उनीमाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहारमा म्याद थप गराएको स्रोतले बताएको छ। 1 वर्षभन्दा कम सजाय हुने कसुरमा जी प्रकारले म्याद थप गर्ने गरेको छ। यदि तामाङमाथि लगाइएको अभद्र व्यवहारको आरोप प्रमाणित भएमा उनले 1 वर्ष जेल सजाय पाउन सक्नेछन्। हिजो सिभिल मलको कफी सपमा नायिका र युवकबीच विवाद भएको थियो। नायिकाले आफूलाई दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। तामाङले कान समातेर माफी मागे पनि मिरुनाले उनलाई प्रहरीको जिम्मा लगाएकी थिइन्। दर्शकबिन यसैबीच यता मेयर बालेन्द्र शाहलाई वडा अध्यक्षले सुझाव दिँदै बैठकको प्रक्रिया सिकेर आउनुहोस् भनेका छन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहलाई वडा अध्यक्षहरूले बैठकको प्रक्रिया सिकेर आउन सुझाव दिएका छन्। प्रत्यक्ष प्रसारण गरिएको नगर कार्यपालिकाको बैठकमा वडा अध्यक्षले यस्तो सुझाव दिएका हुन्। प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले बोर्ड बैठकको निर्णय भन्दै केही निर्णय सुनाएपछि वडा अध्यक्षहरू आक्रोशित बनेका थिए। कार्यपालिकाका बैठक भर्खर बस्दैछ, बोर्डको बैठकले कसरी पारित गर्यो भन्दै प्रश्न समेत गरेका उनले भने हामीले टेबल नठोकी कसरी पारित हुन्छ। एक वडा अध्यक्षले भने फोहोर मैला व्यवस्थापन कार्यदल गठन र त्यसमा पार्टीगत प्रतिनिधित्व दिन प्रशासकीय अधिकृत पौडेलले भनेपछि उनीहरूले त्यो प्रस्ताव फिर्ता लिन आग्रह गरेका छन्। त्यसपछि प्रशासकीय अधिकृतले फिर्ता लिएको भनेपछि मेयर शाहले अहिले प्रस्ताव गरेको र निर्णय भई
नसकेको बताएका हुन्। यही बीचमा वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार होडाले भने मेयर साहेब संसदीय बैठक प्रणाली लागू गर्नुहोस्, सिक्नुहोस् त्यो कुरा भनेर बताएका छन्। बैठकको प्रक्रिया अध्ययन गर्नुहोस्, कसरी प्रस्ताव आउँछ, कसरी अनुमोदन हुन्छ, बहुमत हुन्छ, त्यस्तो प्रक्रिया गर्नुहोस्, पार्टीको नाम लिन थाल्नुभयो, बैठक कसरी चलाउने त्यो पनि परामर्श गरेर आउनु पर्यो भनेर उनले सम्झाइ बुझाइ गरेका छन्। त्यसपछि मेयर शाहले थपे, पहिले नै छलफल गर्नुपर्ने कुरा हो, आज पहिलो दिन भएकाले सजिलै कुरा राखिएको छ, सबैले पास नगरी केही पनि निर्णय नहुने समेत उनले बताएका छन्। दर्शकबिन मेयरलाई दबाब दिने कोसिस समेत गरिएको छ।